म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ, सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरे यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेले उठेर अहिले यहीँ भन्नु होला है, त्यसको जवाब यहीँबाट दिनुहोला। मैले यो कुरा मैले यहाँ भन्न चाहन्छु। त्यस कारणले पार्टीको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यस कारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगरेर होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। नारदनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउनु पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि त्यसकारण मेरो म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउँ। नगर गाली गालीदेखि मलाई दुःख लाग्छ, सक्छौ भने आलोचना गर, त्यसले मलाई रक्षा गर्छ। यस सभाका अध्यक्षज्यू, हाम्रो पार्टीका अध्यक्ष, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका क्रान्तिका नायक अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टीका आदरणीय छैटौँ छजना मध्येका उपाध्यक्ष एकजनामा उपमहासचिवज्यू, म सङ्गठन विभागको प्रमुखको हैसियतले तपाईँलाई सम्बोधन गर्दै गरेको जानकारी पनि गराउन चाहन्छु। र मैले संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने यहाँ समय छैन, म एकपटक अध्यक्ष कमरेडसँग जुम्ला गएको थिएँ, जुम्लामा यस्तै सम्बोधन गर्ने समय थिएन, 3 मिनट गरेर भन्नुभयो, मैले 2 मिनट 59 सेकेन्ड गरेका थिएँ। आज पनि मलाई समय तोकिएको छ, अब तोकिएको समयमा मैले सक्नु छ, तर मेरा केही भनाइहरू छन् मैले राख्नु छ। पहिलो कुरा, विद्यार्थीहरूको सन्दर्भमा, विद्यार्थी सङ्गठनको सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो एजेन्डा के, एजेन्डा बिनाको सङ्गठन हुँदैन। आज क्रान्तिकारीको एजेन्डा के हो, क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई। पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै सङ्गठन हुन्छ। त्यस कारणले म के कुरा भन्न चाहन्छु भने आज एजेन्डा लोकतन्त्रपछि, म भन्दैछु पाउनुहोस्, लोकतन्त्रपछि हाम्रो राजनैतिक एजेन्डा के हो त, पार्टीको राजनैतिक एजेन्डा के हो त भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ। हुन त हामीले 8 महाधिवेशन गऱ्यौँ, 8 महाधिवेशनमा धेरै कुरा गरेका थियौँ, के गऱ्यौँ आज मैले बिर्सिसकेका छु। तर पनि कुरा के हो भने हाम्रा एजेन्डाहरू हामीले के भनेका छौँ भने एउटा कार्यकारी नेतृत्व, हिजो संविधान घोषणा गर्दा छुटेको राष्ट्रको नेतृत्व कार्यकारी हुनुपर्छ भन्ने एउटा हाम्रो राजनीतिक एजेन्डा हो। दोस्रो भनेको हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो। तेस्रो भनेको हाम्रो राज्य पुनर्संरचना भएको छैन, पुनर्संरचनाको एजेन्डा हो। र चौथो भनेको हाम्रो पहिचानको एजेन्डा हो। यिनै राजनीतिक एजेन्डा हुन्, यी पार्टीका एजेन्डा हुन्, तर विद्यार्थी सङ्गठनको एजेन्डा के हो, विद्यार्थी सङ्गठनको एजेन्डा चाहियो, विद्यार्थी सङ्गठनको एजेन्डा आज के हो त, आज गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि विद्यार्थीहरूका एजेन्डा के हुन्, क्रान्तिकारीका एजेन्डा के हुन्, क्रान्तिकारीले आफ्नो इकाइमा गएर के एजेन्डा दिइराखेको छ र क्रान्तिकारीले सङ्घमा आफ्नो केन्द्रमा के एजेन्डा अगाडि सारिरहेको छ, त्यहाँ बहस गर्न जरुरी छ, त्यहाँ छलफल गर्नुपर्छ। सामान्यतया यी धेरै क्रान्तिकारी एजेन्डा होइनन्, सामान्यतया वैज्ञानिक शिक्षा, निःशुल्क शिक्षा जो कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउने एजेन्डा हो, त्यसलाई कार्यान्वयन भएको छैन,
संविधानमा धेरै कुरा घोषणा भएका छन् कार्यान्वयन भएका छैनन्। त्यसलाई कार्यान्वयन गराउने एजेन्डा हो प्रविधि युक्त शिक्षा। आजको टेक्नोलोजीको विकास भएको छ, त्यस्तो शिक्षाको अधिकार आज सबै विद्यार्थीले पाउनुपर्छ, त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने एजेन्डा आज हुनसक्छ। हरेक विद्यार्थी आफ्नो शिक्षा हासिल गरिसकेपछि ऊ दक्ष भएर ऊ स्वयं स्वरोजगार हुन सक्नुपर्छ अथवा उसले दक्षता हासिल गर्न सक्नुपर्छ। यिनै एजेन्डाहरू हुन्। यो एजेन्डा यो राता भेष्ट लागेकालाई त नसौलान्, क्रान्तिकारी फोर्स घोषणा गर्दा त नसौलान्, यी सुधारवादी होलान्, तर आजका एजेन्डा यिनै हुन्। यिनै एजेन्डा आवश्यक छ भन्ने कुरामा राख्न चाहन्छु। यो एजेन्डामा छलफल नगरिकन हामीले एजेन्डा विहीन सङ्गठन मात्रै बनाएर हुँदैन। त्यसकारण हरेक विद्यार्थीहरू सिपयुक्त हुनका लागि आज तपाईँहरूले नेतृत्व गर्ने विद्यार्थी सङ्गठन नेतृत्व गर्ने पढ्दै कमाउँदै कार्यक्रम भनेको प्रविधि सहितको क्षमता सहितको शिक्षा भन्या हो। त्यो क्षमता सहितको प्राविधिक शिक्षा भनेको त्यो शिक्षालाई तपाईँहरूले आत्मसात गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यतातिर यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। आज मार्क्सवादको शिक्षा र स्कुलिङ भन्ने कुरा असमाप्त भएको छ। त्यसलाई आज दुनियाँको भौतिकवादको शिक्षा बारेमा हामीलाई कुनै अतो पत्तो छैन, स्कुलिङ छैन। हामी यो पुस्ताले, अब यो युवा पुस्ताले, नयाँ पुस्तालाई मार्क्सवादी ज्ञान, द्वन्द्वात्मक भौतिकवादी ज्ञान सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ। त्यो कार्यभारलाई पनि त्यहाँहरूले आत्मसात गर्नु छ। मुख्य कुरा त हामी आज चुनाव महाधिवेशनपछि महाधिवेशन होइन, सङ्गठनको केन्द्रीय समिति पछि केन्द्रीय समितिको चक्करमा, गोल चक्करमा छौँ। यो गोल चक्करबाट मुक्त भएर अब हामी तल तल इकाइहरूमा जाने, जनताको बिचमा जाने कुरा आजको आवश्यक हो। यति कुरा मैले भनिसकेपछि हामीले धेरै ठुलो उपलब्धि, अध्यक्ष कमरेडको नेतृत्वमा महान जनयुद्ध हामीले गऱ्यौँ, ठुलो त्याग र बलिदानी भयो, ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। यो ठुलो उपलब्धि हो। आज पनि नेपालको राजनीति त्यही वरिपरि घुमिरहेको छ। त्यस कारणले त्यति बेलाको सुदृढ सङ्गठन, त्यति बेलाको व्यवस्थित विधिको कारणले हामी यहाँ आइपुगेका हौँ र आज नयाँ परिवेशमा छौँ। नयाँ परिवेशमा आज युद्धकालीन अवस्थामा छैनौँ। हामी आज जनताको सेवा गर्ने ठाउँमा छौँ, जनताको विकास निर्माण गर्ने ठाउँमा छौँ, बालबालिकाहरूलाई कसरी राम्रो शिक्षा दिने भन्ने ठाउँमा छौँ, आज हामी बुढाबुढीहरूलाई कसरी स्याहार गर्ने भन्ने ठाउँमा छौँ र गरिबहरूले खाना नपाएकालाई कसरी खाना पुर्याउने भन्ने ठाउँमा छौँ, आज देशलाई आत्मनिर्भर कसरी बनाउने, आज आयात कसरी प्रतिस्थापन गर्ने र देश कसरी आत्मनिर्भर बनाउने भन्ने ठाउँमा हामी भएको हुनाले हाम्रा एजेन्डा फेरिएका छन्। हाम्रो शैली फेरिनुपर्छ, हाम्रो व्यवहार फेरिनुपर्छ, हाम्रो काम गर्ने तरिका पनि फेरिनुपर्छ भन्ने कुरा मेरो भनाइमा राख्न चाहन्छु। यो कुरामा अब हिजोका उपलब्धिहरूलाई हामीले आजको आकाङ्क्षालाई, आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्छ। आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सकिएन भने इतिहासको कुराले मात्रै हामीलाई ब्याज दिँदैन। आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्छ। त्यतातिर युवा विद्यार्थीहरूको बहस छलफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र आत्मनिर्भरताका लागि शिक्षा, कस्तो शिक्षाबाट मान्छे आत्मनिर्भर हुन सक्छ भन्ने कुरा आजको महत्त्वपूर्ण कुरा हो र वर्तमानको चुनौतीसँग लडेर होइन त्यसलाई हामीले सामना गर्नका लागि सो अनुसारको विचार, सो अनुसारको संरचना, सो अनुसारको विधि आजको आवश्यकता हो। त्यो विचार, संरचना र विधिको विकास आजको मुख्य हाम्रो चुनौती भएको छ। यो चुनौतीतिर हाम्रो ध्यान जानुपर्छ। अब समय धेरै छैन, संक्षिप्तमा मैले के भन्न चाहन्छु भने यहाँ आज विद्यार्थी सङ्गठन मैले देखिरहेको छु। विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गरिदिनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको छ, अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले फुलफुल्याउने कुरा, त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ, त्यो कुरा मान्ने हुँदैन है। सङ्गठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो, विधि र पद्धतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन। सङ्गठनलाई सुदृढ गरेर जानुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। पद र शक्तिको होटमा आज कुरा गर्ने होइन, एजेन्डाको आधारमा कुरा गर्ने हो, सङ्गठनको कुरा गर्ने हो। त्यस कारणले मैले यहाँ विद्यार्थी सङ्गठनमा देखिरहेको समस्यालाई हल गर्नका लागि तपाईँ विद्यार्थी साथीहरूलाई गलत कुराको आलोचना गर्ने, सही कुराको समर्थन गर्ने हिम्मत गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। पार्टी सङ्गठन कहिलेकाहीँ हामी के गर्छौँ भने, गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है, लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो, यो बानी हामीले सच्याउनु पर्छ। पार्टीमा, सङ्गठनमा होइन,
अब एउटा गएर पञ्चायतले कसैले कुरा लाइदियो भने अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन। सत्य थाहा पाएर गर्नुपर्छ, सत्य थाहा पाएर गर्नुपर्छ। र आज देशलाई आवश्यक के छ, हामी चुनावमा जाँदैछौँ, चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौ सबैले, त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नत्र बढ्दैन। त्यस कारणले यो कुरा पनि म एउटा राख्न चाहन्छु। त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर सङ्गठनको निर्णय गर्ने होइन, सङ्गठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले, मलाई केही कुरा लगाइदिन सक्छ कसैले, त्यसमा म बोकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ, सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरे यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेले उठेर अहिले यहीँ भन्नु होला है, त्यसको जवाब यहीँबाट दिनु होला। मैले यो कुरा मैले यहाँ भन्न चाहन्छु। त्यस कारणले पार्टीको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यस कारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगरेर होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। तपाईँहरूले पनि पञ्चायत लगायतका उपाध्यक्ष लगायतका नेताहरू यहाँ गल्ती गरे, कमजोरी गरे, आलोचना गर्नुहोला। आलोचनाले नेतृत्वको रक्षा हुन्छ। चाकडीले रक्षा हुँदैन, लाइनीले रक्षा हुँदैन, नेतृत्वको रक्षा गर्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले हामी यदि सङ्गठनको नाम क्रान्तिकारी र क्रान्तिकारी फोर्स भनेर होइन, व्यवहारमा क्रान्तिकारी व्यवहार देखाएपछि मात्र यो फोर्स हुनेछ। यो फोर्सलाई व्यवहारबाट क्रान्तिकारी हुन म शुभकामना दिन्छु। धन्यवाद, लाल सलाम भनेको थिएँ, तर हाम्रो कमरेड जनार्दन शर्मा माननीय अर्थमन्त्रीले म पहिला बोल्न पाउनै पर्छ भनेपछि मैले त्यो कुरा स्वीकार गरेँ र म अहिले उहाँकै भन्दा अलिकति छोटै बोल्ने विचार गरेको छु। मैले धेरै बोल्ने समय मलाई छैन। सबभन्दा पहिला त यो भेलाको पूर्ण सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु। तपाईँहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ निर्वाचनको सङ्घारमा, निर्वाचन अभियानको उद्देश्यको लागि, त्यसको लागि पनि सफलताको म बधाई र शुभकामना भन्न चाहन्छु। र पार्टीको तर्फबाट तपाईँहरूलाई चाहिने सबै सहयोग उपलब्ध गराउने विश्वास पनि दिलाउन चाहन्छु। विद्यार्थीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु, अहिले लामो भन्नु छैन, मैले तपाईँहरूको राष्ट्रिय महाधिवेशन 22 राष्ट्रिय अधिवेशनमा धेरै कुरा भनेको छु, तपाईँहरूले सुन्नु भएको छ, सम्झिनु भएकै होला। अहिले हामी निर्वाचनको एउटा ब्याटलमा जाँदैछौँ र तपाईँहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ। पार्टीको नीति के छ भने सडक, सदन र सरकारका तिनटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ। युवा विद्यार्थी साथीहरू, सडकको हिरो तपाईँहरू हो, तपाईँहरू सडकमा नआउँदासम्म देशले गति लिँदैन। त्यस कारण आजको यो घोषणा मार्फत तपाईँहरूले सडकलाई तताउने, जनताको टोल टोलमा, गाउँ गाउँमा, सबैतिर एउटा अभियान चलाउने कार्यक्रम बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मैले विभिन्न प्रदेशमा गएर गरेका प्रशिक्षण सुन्नुभएको छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौँ, कारण हाम्रो नैतिक दायित्व पनि छ, हाम्रो राजनैतिक जिम्मेवारी पनि छ, निर्वाचन प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार,
र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौँ। त्यसकारण हामी अहिले जे जति विसङ्गति र विकृति देखिएका छन् निर्वाचन प्रक्रियामा, त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने एउटा अभियानको कुरा पनि हामीले गरेका छौँ। तपाईँहरूले क्रान्तिकारी फोर्सको रूपमा, अनेरा सुबिउ क्रान्तिकारीको रूपमा या स्वयंसेवकको रूपमा पनि तपाईँहरूले जनताको बिचमा यी मान्यताहरूलाई स्थापित गर्न विशेष पहल गर्नुहुनेछ। म तपाईँहरूलाई यो निर्देशन पनि दिन चाहन्छु, तपाईँहरू टोल टोलमा पुग्नुपर्छ, तपाईँहरू गाउँ गाउँमा पुग्नुपर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लैस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्नेछ। म तपाईँहरूलाई के भन्छु भने, जति बेला हामी जनवादी क्रान्तिको तयारीको कुरा गर्दै थियौँ, जति बेला हामी जनयुद्धको तयारीको कुरा गर्दै थियौँ, करिब करिब हामी तपाईँहरूकै उमेरका जस्तै थियौँ, हामी त्यसको नेतृत्व गर्ने नेताहरू तपाईँहरू जस्तै थियौँ। अहिले हामीले जनवादी क्रान्तिलाई आफ्नो मौलिकतामा आफ्नै ढङ्गले पुरा गरेका छौँ। अब हामी समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौँ। त्यो समाजवादी क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। के तपाईँहरू समाजवादी क्रान्तिको नेतृत्व गर्न तयार हुनुहुन्छ? आफूलाई त्यसको निम्ति तयार पार्न चाहनुहुन्छ? मेरो अपिल छ, तपाईँहरू उत्तराधिकारी हो, क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, हाम्रो पार्टीको पनि तपाईँहरू उत्तराधिकारी हो। हामी, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास तपाईँहरूमाथि छ। हामीले जनवादी क्रान्तिमा नेतृत्वको जो भूमिका खेल्यौँ, अब समय फेरिएको छ। अब समाजवादी क्रान्तिको तयारीमा, समाजवाद निर्माणको महाअभियानमा तपाईँहरूले आफूलाई तयार पार्न सक्नुपर्दछ। अहिले कता कता समाजमा विचारको महत्त्व, सिद्धान्तको महत्त्व, क्रान्ति र निष्ठा स्खलित भएको भन्ने चर्चा चलेको छ। तपाईँ अनेरा सुबिउ क्रान्तिकारीका तमाम नेता कार्यकर्ताहरूले विचारको महत्त्वलाई, सिद्धान्तको महत्त्वलाई, क्रान्तिलाई निरन्तर अगाडि बढाउने कुरालाई र समाजवाद निर्माणको कुरालाई उच्च प्राथमिकता दिनु छ। म तपाईँहरूलाई त्यसको निम्ति पनि विशेष अपिल गर्न चाहन्छु। हामी यो निर्वाचन प्रक्रिया मार्फत, किनकि हामीले गतकालमा संविधानका सकारात्मक र प्रगतिशील कुरा उल्ट्याउन चाहने प्रतिगमनका विरुद्ध सङ्घर्ष गऱ्यौँ, त्यसलाई हामीले तत्कालको लागि परास्त पनि गऱ्यौँ। अब आउने निर्वाचनमा यो देशको राजनीतिलाई, यो देशको क्रान्तिकारी आन्दोलनलाई, यो देशको र जनताको आवश्यकता, राष्ट्रिय स्वाधीनतादेखि आर्थिक विकास र समृद्धिको कुरालाई नयाँ उचाइमा पुर्याउनु छ। त्यो नयाँ उचाइमा जबसम्म माओवादी केन्द्र बलियो भएर आउँदैन, जहिले पनि देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा रहिराख्छ। म तपाईँ युवा विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, माओवादी केन्द्रलाई, माओवादी आन्दोलनलाई बलियो बनाउनको निम्ति तपाईँहरू सम्पूर्ण तागतसहित फिल्डमा जानुहुनेछ। म यही अपिल तपाईँहरूलाई गर्दै फेरि एकचोटि यो भेलाको, यो फोर्स घोषणा कार्यक्रमको फोर्स बनिसकेपछि थोक फोर्स, फोर्सकै रूपमा काममा जानेछ भन्ने विश्वास र शुभकामना भन्न चाहन्छु। जनार्दनजीले जाँदा जाँदै भन्नुभयो, नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जनार्दनलाई रक्षा गर्न र हुर्काउनु पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि, त्यसकारण मेरो, म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने, राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन्, यही मेरो सपना छ। तपाईँ विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्।
यही अपील र आग्रह गर्दै फेरि एकचोटि तपाईहरुको यो कार्यक्रमको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।